डाक्टर सुन्दरमणि दीक्षित आधुनिक चिकित्सा पढेका एक वरिष्ठ चिकित्सक र एक यस्ता आध्यात्मिक व्यक्ति जसले आफ्नो क्लिनिकको सबै जसो आमदानी मन्दिर र पूजापाठमा खर्च गर्ने गर्नुहुन्छ। आधुनिक चिकित्सा पढेपछि कतिपय आफूलाई कडा भौतिकवादी ठान्छन्, भगवान मन्दिर पूजापाठ लगायतलाई वाह्यात भन्छन्। तर डाक्टर दीक्षित वाह्यात भन्नेहरूलाई चाहिँ वाह्यात भन्नुहुन्छ। उहाँको बुझाइमा त्यसो भन्नु भनेको नबुझिकन गर्ने टिप्पणी मात्र हो। उमेरले 83 वर्ष पुगेका डाक्टर दीक्षितको जोश, जाँगर र उत्साह भर्खरको तन्नेरी पुस्ताको जस्तो देखिन्छ। आखिर यसको रहस्य उहाँको अध्यात्म हो या अरू केही? उहाँको बुझाइमा भगवान विश्वास हो कि सत्य? भगवान, स्वर्ग, पुनर्जन्म जस्ता विषयलाई उहाँ कुन रूपमा लिनुहुन्छ? आधुनिक चिकित्सा पढेका डाक्टर दीक्षितको अध्यात्म प्रतिको रुचि कहिले र कसरी जागृत भयो? आज हामी डाक्टर दीक्षितसँग यिनै विषयमा केन्द्रित रहेर कुरा गर्दैछौँ। डाक्टरसँग भगवानका कुरा, डाक्टरसँग अध्यात्मका कुरा, डाक्टरसँग टीका, जनै, गीता, वेद र शास्त्रका कुरा। डाक्टर साहब नमस्कार। थ्याङ्क यू। आराम हुनुहुन्छ? हजुर, उमेरले 83 वर्ष, एकदमै हट्टाकट्टा गजब देखिनुहुन्छ डाक्टर साहब। यो हजुरको यो स्वस्थताको राज के हो यो भनिदिनुहोस् न सबैभन्दा सुरुमा चाहिँ। त्यस्तो कुनै राज त मेरो छँदै छैन। मैले कुनै यसै गर्छु भनेर, यसै हुन्छ भनेर गरेर केही पनि छैन। जिन्दगी यसै चल्दै गएको छ। तर यदि बताएँ तपाईँलाई, मेरो आहार विहार हामी थोरै खान्छौँ, माछा मासु खाँदैनौँ, एकदमै लसुन प्याज पनि खान्नौँ, म मेरो श्रीमती हामी खाँदैनौँ। सिम्पल खाना छ हाम्रो। भात हामी हप्ताको एकचोटि खान्छौँ, नत्र पाएको रोटी खान्छौँ या अरू त्यस्तै मिलाएर खान्छौँ। र हिँड्छु, मुख्य गरेर म पनि हिँड्छु, मेरो श्रीमती पनि हिँड्छ। मेरो हप्ताको 3 मेरो हिँडाइ छ। 2 चाहिँ नि 1 घन्टा 20 मिनट छ। एक दिन चाहिँ नि 2 घन्टा 30 मिनट छ। यहाँबाट पशुपति गुजेश्वरीबाट फर्केर आउनु। मेरो श्रीमतीको पनि डेली 40-45 मिनट हिँडाइ छ, यहाँदेखि लग्नेश्वरसम्म या बटुखेरसम्म या महालेश्वरसम्म छ। सो हामी हिँड्छौँ। र नहिँडेका दिनमा चाहिँ नि म एक्सर्साइज गर्छु, 50 मिनटको एक्सर्साइज गर्छु। त्यहाँ सब फ्री ह्यान्ड सबै एक्सर्साइज गरिकन अलिकति वेट्स पनि म गर्छु। त्यो मेरो त्यो छ। तर मेरो विचारमा सबभन्दा स्वस्थताका मन चाहिँ स्वस्थ हुनुपर्छ। मन स्वस्थ हुनुपर्छ, शरीर चाहिँ स्वस्थ राख्नु जो पनि ट्राई गर्छु कि यो नखाउँ त्यो नखाउँ, तर मन स्वस्थ राख्नुमा चाहिँ धेरै कठिन छ। त्यहाँ मन भन्नाले उयो के, हाम्रो धर्मशास्त्रले जे भनेको छ नि, माने मनलाई चाहिँ नि अरूको अहित नगर। त्यो नगर्ने बित्तिकै ठुलो चाहिँ कुरा हुँदो रहेछ। अब नगर्ने त नगर्ने डाक्टर साहब, तर कसरी नगर्ने भन्ने हुन्छ कसरी? अब जस्तो भनिन्छ नि, अब एक्जाम्पल दिउँ, अनेक धर्मगुरुहरूले, ठुल्ठुला महात्माहरूले, अवतारहरूले भनेका छन् कि खराब सङ्गत नगर, नम्बर वान। कसैले तिमीमाथि आइलाग्छ भने तिमी जाइ नलाग, माने तिमीलाई कसैले गाली गर्छ भनेदेखि नफर्काऊ, फर्काउनु पऱ्यो 2 मिठो शब्द परेर गर्काऊ, त्यो जोडका तोड चाहिँ नगर। यतिसम्म कि चाहिँ क्रिस्चियन रिलिजनमा त जिजस क्राइस्टले त यता थप्पड हान्यो भने यता पनि तिमी यता थप्पड हान्यो भने भनौँ भनेको थियो नि। हामी त्यो भन्दैनौँ। म माथि कोही साँच्चीकै आइलाग्छ भने त मेरो धर्म हो कि मैले चाहिँ आफ्नो प्रोटेक्सन गर्नुपर्छ। तर सकेसम्म हामी चाहिँ अरूलाई चाहिँ अहित हुने कुरा चाहिँ नगर्ने कि। मेरो मन मैले तपाईँको अहित गरेँ भनेदेखि मेरो मन स्वच्छ रहन्छ। मैले तपाईँको अहित गरेँ भनेदेखि डेफिनेटली जति म तपाईँलाई अहित गरेर पैसा कमाए पनि, तपाईँ घर सम्पत्ति मैले हडपे पनि, भित्र मनमा त मेरो स्वच्छ रहन सक्दैन। मनलाई स्वच्छ राख्नु नम्बर 3 स्पिरिट। धर्म संस्कृति, आफ्नो पाठ पूजा, टाइममा उठ्ने, टाइममा सुत्ने, यो सबै जब आफ्नो इन्डिपेन्डेन्स भएर गर्न सक्नुहुन्छ राम्रो। जस्तो म चाँडै उठ्छु, हामी मेरो श्रीमती हामी 2:45 बिहान उठिसक्छौँ। ए, बिहानको 2:45 उठिसक्छ? 1:30 उठ्छौँ, तर के हामी चाँडै सुत्छौँ? कति बजे सुत्नुहुन्छ? म त 7 निदाइसकेको हुन्छु। म बेलुका 7 म निदाइसकेको हुन्छु, श्रीमती 7:30 उप निदाइसकेको हुन्छ, र हामी लगभग 6 घन्टा 6.5 घन्टा म्याक्सिमम् 7 घन्टा हामी सुत्छौँ। सो हामीले
बिहान उठ्दाखेरि त के हुन्छ भने मन एकदम स्वच्छ हुन्छ, वातावरण स्वच्छ हुन्छ, ब्रह्म मुहूर्त बिहान भेटाइन्छ। म जब बिहान वकिङ जान्छु नि त्यो 3:15 टाइममा ट्राफिक हुँदैन, यहाँबाट कहिलेकाहीँ त बानेश्वर चोक पुग्दाखेरि यहाँबाट मान्छे भेट्दैन, कुकुर मात्रै भेटिन्छ। कस्तो स्वच्छ वातावरण हुन्छ भनेदेखि आकाश छर्लङ्ग हुन्छ, अब अरू अब हिउँ टाइममा आकाश छर्लङ्ग हुन्छ, त्यो बेलामा आफ्नो चिन्तन चाहिँ नि भगवान्सँग हुन्छ, त्यो कनेक्सन चाहिँ नि त्यो बेलामा हुँदो रहेछ कि। त्यसै ऋषि मुनिहरूले ब्रह्म मुहूर्त भने, त्यो मेरो बडी माइन्ड स्पिरिट तिनटै कुराले चाहिँ तपाईँ ध्यान दिनुभयो भनेदेखि धेरै कुरा हुँदो रहेछ। र फोर्थमा चाहिँ गएर आफ्नो यही हो, आफ्नो कसैलाई पनि अहित नगरिकन नसोचेर बसिदिनुहोस्। त्यो असाध्य यो हजुर आधुनिक चिकित्सा अध्ययन गरेको व्यक्ति, वरिष्ठ एकजना चिकित्सक, जो एउटा जस्तो भौतिकवाद, यो आधुनिक चिकित्सा जो जसलाई एउटा भौतिकवाद पनि भनिन्छ होइन, भौतिकवादीहरू यो कसरी अध्यात्मवादी हुन सक्छन्, कसरी आध्यात्मिक हुन सक्छन् भन्ने कुरा पनि शब्द भौतिकवादी भन्ने कुरा हामीले रचेको अध्यात्मवादी पनि हामीले रचेको त सृष्टि अनादिकालसँग हेऱ्यो भने त त्यस्तो शब्द भन्ने छैन। किनभने सृष्टिले के भन्छ आजको दिनमा भन्छ के भनेदेखि यो सबै सृष्टि एउटा एनर्जीको बेसमा छ, हामी त्यसलाई अध्यात्ममा शक्ति भन्छौँ, आइन्स्टाइनको ग्रुपले त्यसलाई एनर्जी भन्छ, ई इज इक्वल टु एमसी स्क्वेड, आइन्स्टाइनको त्यो फेमस थियोरी अफ रिलेटिभिटी भन्छ नि त्यो, हामी त्यसैलाई चाहिँ शक्ति, त्यो शक्तिलाई हामी पर्सनालिटीको रूप दिन्छौँ, माता शक्ति भन्छौँ र शिव शक्ति जोड्छौँ। सो आज साइन्सले जे कुरा भनेको छ हाम्रा ऋषि मुनिहरूले त्योमा धेरै पहिला भनेका छन् कि सबै बेस्ड अन शक्ति हो, शक्तिको भाइब्रेसन अनुमा चल्छ, त्यो भाइब्रेसन जति बिस्तारै चल्छ नि तब त्यो मेटेरियल बन्दै जान्छ, त्यो भाइब्रेसन जति म्याक्सिमम् चल्छ नि त त्यो चाहिँ नि अदृश्य हुन्छ र त्यो स्पिरिट भनिन्छ। म तपाईँलाई एक्जाम्पल दिन्छु, म भरतपुरको एयरपोर्टमा थिएँ एक दिन, म प्लेनमा चढिसकेको थिएँ, आई थिङ्क त्यो प्लेन यति हो कि बुद्ध थियो, भरत एयरपोर्टमा बायाँपट्टि थिएँ, एयरपोर्टको त्यो टर्मिनल यहाँ छ भरतपुरमा, म हामी बसिसकेको थियौँ, प्लेनको ढोका लगाइसकेको थियो, प्लेनको यो पखेटा चलिसकेको थियो, यो पङ्खा चलिसकेको थियो, त्यसमा हानिँदै एउटा मान्छे प्लेन मिस होलाबाट, उसको रहेछ फ्लाइट यति एयरलाइन्सको, अब उसले भनिरहेको छ आफ्नो फ्लाइट बुद्ध एयरको छ भनेर, जुन प्लेनको पखेटा पङ्खा चलाएको थियो उतापट्टि दौडेर त्यो सिक्योरिटीलाई पनि हाम फाल्दै यो आइपुग्यो, म देख्दैछु त्यहाँबाट, त्यो पङ्खा त यति स्पिडमा गएको छ केही देखिँदैन, त्यो पङ्खा त स्पिडमा छ, त्यो ज्यादै स्पिडमा उतापट्टि वार्का पाएन के पनि छैन नि त्यहाँ त पर्दा देखिँदैन, त्यो व्यक्ति ठ्याम्मै त्यो पङ्खा पो पऱ्यो, उसले बुझ्न सकेन कि देखिँदैन नि त्यो पङ्खा पुरा रेभोल्युसन चलेपछि देखिँदैन, त पऱ्यो आखिरमा यहाँ मैले गर्दाखेरि औँला पनि गयो यो पनि गयो, पछि औँला मैले त्यो औँला बोकेर यहाँ ल्याएर ऊ सँगसँगै ल्याएर यहाँ मैले हस्पिटलमा पुऱ्याइदिएको, उसको दुइटा औँला निकालेको थियो त्यो जोड्नको लागि भनेर। ओके, मेरो भनाइ के भने तब त्यो भाइब्रेसन भयङ्कर हुन्छ, त्यो मटेरियलबाट त्यो स्पिरिचुअलमा जान्छ, एनर्जीमा जान्छ, प्योर एनर्जीमा, त्यही कुरा अब तपाईँ यसलाई स्पिरिट अध्यात्मवाद भन्नुहुन्छ, त्यही कुरा भाइब्रेसन कम भयो भने त्यसलाई भौतिकवाद भन्छ, द्याट्स नो डिफरेन्स, ब एउटै कुरा हो। र फेरि रिमेम्बर आइन्स्टाइनले के गरे, ही वाज ट्राइङ टु फाइन्ड वान थियोरी सबैलाई फिट गर्ने, स्टिफन हकिङले के भन्नु थाहा छ, त्यत्रो साइन्टिस्टले द वान थियोरी फर एभ्रिथिङ, सृष्टिको जगतको वान थियोरी भनेर भनेको थियो, हाम्रो के भन्छ सर्वकालमेदम ब्रह्म भने हो कि होइन, सबै ब्रह्म हो या सबै शक्ति हो भने हो कि होइन, फरक के हो त, सो चाहिँ देयर इज नो डिफरेन्स, हामी नाम दियौँ अध्यात्मवाद, हामी नाम दियौँ भौतिकवाद, देयर इज नो डिफरेन्स। अब विज्ञान पढेका यो अझ भनौँ आधुनिक चिकित्सा पढेका धेरै मान्छेहरूले ईश्वर भगवान् होइन भन्ने चिज धेरैले मान्दैनन्, यसको अर्थ मान्दैनन् भनेको होइन कमैले मात्रै मान्दछन्। डाक्टर साहबमा चाहिँ यो ईश्वर भगवान् प्रतिको त्यो रुचि ध्यान हुन्छ नि त्यो कसरी गर्यो डाक्टर साहब? त्यो त बचपनदेखिको कुरा हो, तर अहिलेको कुरा गरौँ भनेदेखि मैले साइन्सको किताब त पढेँ, तर मैले अध्यात्मको किताबहरू पनि मैले पढेँ। ओके, जो बिल्कुल चाहिँ हामी देउता मान्दैनौँ या कम मान्छौँ कि मान्दैन भनेर सोचेँ, उनले आफ्नो किताब त खुब पढे, त यतापट्टि केही पनि पढेन। र साइन्सले के भन्छ,
तिमी कुनै कुरा पनि आफूले नपढिकन एक्सपिरियन्स नगरिकन त्यसलाई चाहिँ नि यो होइन भन्न मिल्दैन, प्रुफ देखाउनु पर्छ साँझे. सो मैले यता पनि पढेँ यता पनि, सो देखो त्यो अहिलेको मेरो अवस्था त्यो छ. तर बचपनमा हेर्नुहोस् त, बचपनमा मेरो फ्यामिली, म त शिरोमणिको सन्तान हुँ. शिरोमणि आचार्य भनेको जसले वीर शमशेर पालामा कत्रा कत्रा बनारसमा यत्र त यज्ञ गर्नु हो, जो भारतवर्षमा पनि सैकडौँ वर्ष नभएको, र त्यहाँ बनारसका ठुल्ठुला पण्डितहरूले उहाँलाई दीक्षित आचार्य भने ट्याक्सिल दिए. त्यो आज म दीक्षित भएको कारण त्यो मेरो आफ्नो उपलब्धि होइन, म त आचार्य हुँ. हामी म सुन्दर मणि आचार्य हुँ, दीक्षित उहाँको टाइटल. भनेपछि त्यो परिवारमा हुर्केँ त्यहाँ, त्यत्रो अध्यात्म गरेको मेरो सारा परिवार, मेरो बाबा आमा पनि पूजापाठ सबै गर्ने भएको. त्यो दोस्रो कुरा, आफ्नो त अध्यात्म त म परे जन्मे नै, तर म कहाँ पुगेँ थाहा छ? म स्कुलमा, म हिन्दू स्कुलमा परे होइन, म कुनै बुद्धिस्ट स्कुल होइन, म पुगेँ क्रिस्चियन स्कुलमा. त्यहाँ मैले के सिकेँ भनेदेखि डिसिप्लिन, त्यो धर्ममा रोजिन्दै चर्च जान पर्ने, रोजिन्दै प्रे गर्न पर्यो. अब हामी त्यहाँ आफ्नो आफ्नै प्रे गर्थ्यौँ, त चर्च जान पर्थ्यो नि डेली. पहिले प्रोटेस्टेन्टका पुगेँ दार्जिलिङमा, त्यसपछि लगत्तै म ट्रान्सफर भएर छ वर्ष क्याथोलिकका पुगेँ नैनतालमा, त्यहाँ पनि एकदम चर्च उनको भिन्दै खालको. त उनले कारण के सिक्यो भनेदेखि भगवान्मा विश्वास गर्नुपर्छ. उनकोबाट चाहिँ नि उनमा भौतिकवाद यो वाद भन्ने छैन नि, उनमा सोधै भगवान् छ, उसलाई पूजा गर, उनको स्तुति गर, त्यो पनि मैले सिकेँ. र जब मेडिकल कलेजमा गएँ या इन्टर साइन्स पढ्नु कलकत्तामा गएँ, मेरो साथी को भए मुसलमान भए, स्कुलमा मेरो साथी सिख भए, अब आएँ नेपालमा बुद्धिस्ट कति हामीसँग, बम्बे गएँ जैनहरूसँग एकदम एकदम बस उठबस्ने भयो. सो सबै धर्मको बारेमा मैले केही न केही मैले बुझ्न पाएँ. र फेरि हाम्रो कस्तो भयो भनेदेखि आज मेरो हातमा म बच्चा जन्माउँछु, मेरो ट्रेनिङको टाइममा बिहान म गाइनिक वार्डमा बच्चा जन्माउँछु, भरे म मेडिकल वार्डमा मान्छे मर्छ सर्टिफाई गर्नुपर्छ. जन्मेको सर्टिफाई पनि मैले बिहान, मरेको सर्टिफाई मैले बेलुका, मेरो हातमा दुईवटा, जन्म र मृत्यु. त्यसमा खेल्दै खेल्दै खे आउँदाखेरि त लाग्दैन कि क्या हो यो रहस्य, के हो? आज जन्माएको त्यो मान्छे 70-80 वर्षपछि मेरो यो हातमा आउने भयो नि त, है कि? त्यो चिन्तन आउन पर्दो रहेछ, आउँदो रहेछ. अब त्यसलाई कसैले अगाडि बढाउँछन्, कसैले थाहा के होइन भने छोड्छन् कि. तर हामीले चाहिँ नि अब मेरो संस्कार यस्तो बस्यो जन्मदेखि नै, मेरो परिवार यस्तो भोगिरहे, त्यो मैले चिन्तन गरेँ. बिहान जन्मेको सर्टिफिकेट, बेलुका मृत्युको सर्टिफिकेट मैले आफैले दिनुपर्ने हुन्छ भए के हो त रहस्य. अनिखेरि मैले त्यता पनि चिन्तन नेचुरली गरेँ, मेडिकल गर्दै त्यसमा आफ्नो पेसामा के देखेँ भने यो व्यक्ति आज अब मैले भने यो त सिरियस भयो, यो त मर्छ भनेर, अब सिस्टर यो त गएर जाने भनेर जान्छु, दुई दिन तिन दिनपछि आउँछु त्यो स्वस्थ हुन्छ. अर्को म भन्छु अब तपाईँले भोलि डिस्चार्ज गर्ने भन्छु, भोलि डिस्चार्ज गर्ने सिस्टर खै बिरामी राति मऱ्यो. यो हामीले यति भोग्यौँ कि अनि अब मैले मर्छ भने मान्छे बाँच्छ, मैले बाँच्छ भने मान्छे मर्छ. सिस्टर हातमा के भयो? मृत्यु, जन्म, मृत्यु. यत्र आध्यात्मिक मेरा परिवारहरू, यत्र विभिन्न धर्महरूकोमा घुमफिर गरेँ र आफ्नो निजी चिन्तन पनि हो यो सबैले गर्दाखेरि होइन, यो बुझि नसक्नु रहस्यहरू छन्, बुझ्न पर्यो. किनभने म मर्दाखेरि म अज्ञानमा मर्न चाहिँ चाहन्थिनँ. जन्मदाखेरि त कसरी जन्मेर थाहा छैन, तर मर्दाखेरि त म अज्ञानमा कहाँ जाँदैछु मलाई थाहा छैन नि. त्यो म त्यो पत्ता नलागेर म मर्नेवाला चाहिँ छैन, त्यो चाहिँ मेरो त्यो आयो कि भन्नु विचार गर्नुहोस् त. उसलाई भनौँ आज उसलाई पिआर लिन दौडिन्छ, ऊ चाहिँ भिसा लिन दौडिन्छ कुनै मुलुकको भनौँ न, हामी यो के लटरीमा जान्छौँ होइन, यो डिबी लटरीमा जान्छौँ. अब हामी पासपोर्ट, भिसा, प्लेनको टिकट, उहाँको चाहिँ प्लेनको सिट नम्बर, उहाँ कुन होटलमा बस्ने, कुन जब लिने, त्यो हामी गर्छौँ. साँच्चीकै जाने सधैँको लागि जाने बाटोको लागि हाम्रो चिन्ता नै छैन, त्यो पनि यो मूर्खै होइन. त्यो जस्तो जान चाहिँ हुन्छ नि, गइन्छ नै भन्ने त्यो एउटा विश्वास नै हो. मैले भन्न खोजेको चाहिँ मृत्यु त सत्य हो, तर जो मृत्युपछि को जो एउटा आत्मा भनौँ, हाम्रो शरीर त यहीँ नै सकिने हो भने त्यो चाहिँ पुग्छ भन्ने, कहीँ पुग्छ भन्ने त्यो एउटा विश्वास नै हो होइन डाक्टर साहब? विश्वास होइन, त्यो तपाईँको चाहिँ नि अहिले धेरै धेरै साइन्टिफिक प्रुफ पनि भइसकेको छ. एउटा स्वामी अभेदानन्द भन्ने हुनुहुन्थ्यो,
रामकृष्ण मिसनको उहाँ पछाडि अडगिन भयो न्युयोर्कमा उहाँले साइन्टिस्ट ठुल्ठुलो साइन्टिस्टहरू मिस्टर कुक भन्ने एकजना थिए यस्तो साइन्टिस्टहरू उहाँले डेथ पछिको आत्माको उहाँले तस्विरै खिच्नु भएको छ भने मात्र उहाँले प्रुभै गर्नुभएको छ कि नि डेथ पछि चाहिँ नि त्यो सोल भन्ने कुरा चाहिँ नि कसरी कहाँ जान्छ भन्ने कुरा हाम्रो त गरुड पुराणमा पढ्नु छ सी हाम्रो ऋषि मुनि त्यसै भनेका होइनन् ऋषि मुनिले मैले उर्दो कुरा गरेका होइनन् उनले ध्यानमा बसेर जप तपले गरेर आफ्नो मनलाई यस्तो पोजिसनमा पुऱ्याएको थिएँ त्यो भाइब्रेसन बुझ्न सक्ने त्यसैले मान्छेले चाहिँ नि मृत्युपछि चाहिँ नि भन्छ नि उसको आत्मा गएको देखेकै छैन कोही मान्छेले त त्यसैले यो हामीले चाहिँ नि नाइ भन्न सक्छौँ के मर्ने बित्तिकै आज म यति सुन्दर पनि शक्तिशाली एकदम ज्ञान भएको भोलि म के जिरो खरिमा भयो त नट पोसिबल यो माने कमन सोचले पनि त्यो मान्दैन मान्दै सक्दैन कि म कसरी मर्छु तपाईँलाई कहिले लाग्छ कि म मर्छु भन्ने लाग्दैन नि उमेर देखिन्छ तपाईँलाई कहिले पनि लाग्दैन कि म मर्छु भन्ने कुरा त्यसले युधिष्ठिरलाई के भएको थियो युधिष्ठिरलाई यक्षले के सोध्यो जब सबै भाइहरू मरे उसले भने तिमी तँलाई म धेरै क्वेसन गर्छु जवाब जब दिन सक्दैनस् त पनि मर्छस् भन्थ्यो र आखिरमा युधिष्ठिर सबै जवाब दियो अनि आखिरमा एउटा यक्षले एउटा क्वेसन गरे युधिष्ठिर संसारमा सबभन्दा अचम्मक कुरा के भन्दाखेरि युधिष्ठिरले के भन्यो भनेदेखि संसारमा सबभन्दा अचम्म यो कुरा छ कि सबै मरेको मान्छे हामी देख्छौँ आफ्नै बाउ आमा दाजुभाइ मैले त आफू चाहिँ कहिले मर्दिनँ भने आफूलाई लाग्छ त्यही हो सबभन्दा अचम्म कुरा भने मतलब मेरो भित्र अन्जान मलाई अन्जान म अज्ञानी भए तापनि मेरो भित्र यस्तो शक्ति छ जसलाई थाहा छ कि ऊ मर्दै मर्दैन बाहिर मेरो शरीरले ब्रेनले नमान्ला तर भित्र चाहिँ नि त्यसैले हामी कोही पनि हामी मर्छौँ जस्तो लाग्दैन कोही अब न उसलाई लाग्छ उसलाई न मलाई हामी कसैलाई लाग्दैन नि हामी म मर्छु भने लाग्छ तर मलाई थाहा छ कि म मर्छु मलाई थाहा छ म मर्छु तर बगलमा कोही मर्छ त म तत्काल म मर्छु भने मलाई लाग्दैन त्यसरी त्यो हो त्यसरी त्यो फिलिङ जुन छ नि भित्र त्यो फिलिङ नै सत्य हो त्यो सत्यलाई समातेर अगाडि बढ्नु साइन्स भनेको त्यही हो डाक्टर साहबको लागि चाहिँ भगवान् विश्वास हो कि सत्य भगवान् भन्नाले तपाईँ क्वालिफाई गर्नुहुन्छ भगवान् भने के तपाईँले एउटा फिगर चाहनुहुन्छ एउटा मान्छे हामी जस्तै शरीर चाहनुहुन्छ त्यो एउटा कुरा हो तपाईँ भन्नुहुन्छ होइन रुख पेट जहाँ पनि भगवान् छन् भन्नुहुन्छ त्यो अर्कै कुरा हो तपाईँ होइन भगवान् अदृश्य निराकार निर्गुण भन्नुहुन्छ त्यो एउटा कुरा हो साकार सगुण भन्नुहुन्छ त्यो पनि भने फर्म भएको तपाईँ त्यो क्वालिफाई गर्नुहुन्छ भगवान् भने अर्थ के हो तर भगवान् भनेको के हो भनेदेखि तपाईँ ममा जे एनर्जी शक्ति भन्छन् हामी एनर्जी भन्छन् साइन्स यो दुईवटाको शक्ति नभएकन त हाम्रो शरीर चलेकै छैन नि कसरी चल्छ एनर्जी मात्र चल्न सक्दैन त्यसैले त्यो शक्तिलाई तपाईँ भगवान् भन्नुहोस् त्यसलाई भौतिकवाद भन्यो भने एनर्जी भन्नुहोस् तर फाइनली देयर इज सम फोर्स जसले युनिभर्सलाई होल्ड टुगेदर गरेको छ एज अ साइन्सले क्वान्टम थ्योरीले त्यही भनेको छ साइन्सलाई कम्प्लिट होल्ड टुगेदर गरेको होल प्लानेट यो ब्रह्माण्डलाई समातेर राखेको छ एउटा यस्तो शक्ति छ त्यो शक्तिलाई हामी भगवान् भन्छौँ अब त्यो मान्नुहोस् या नमान्नु तपाईँ त्यसको अगाडि त तपाईँ नगण्य भूषुना पनि होइन भूषुना पनि होइन तपाईँलाई साँच्चै भन्दा अधिकार पनि छैन कि सोच्ने कि जाने भगवान् छ कि छैन तर त्यो भगवान् छ भन्ने कुरा तपाईँले भन्नु पर्दैन इट इज देयर सूर्य उदाउँछ तपाईँ आँखा छोपेर सूर्य छ कि छैन भनेर सोध्ने के प्रश्न आउँछ सूर्य छ नि इज अ फ्याक्ट देयर तपाईँ आँखा खोल्नु सत्य हो सत्य हो सत्य सत्य होइन भगवान् पनि नभन्दिनँ यस्तो शक्ति छ जो नै ट्रुथ हो हामी ट्रुथ होइन त्यो शक्ति भित्र हामी भित्र छ आई एग्री त्यो ट्रुथ हो शक्ति बाहिर छ आई एग्री त्यो ट्रुथ हो तर भन्नु चाहिँ भगवान्मा देखा कसले देखाउनु सक्छ स्वामी विवेकानन्दलाई के पऱ्यो भनेदेखि उहाँ सबैतिर घुम्नुभयो भगवान् छ कि छैन सबै ठुल्ठुला जोगीहरूलाई महात्मा जानुभयो त्यो उहाँको नाम नरेन्द्रनाथ दत्त थियो जानुभयो सबैले हो भगवान् हुनुहुन्छ देखाउन सक्नुहुन्छ भन्दाखेरि त्यो देखिँदैन भने कि आखिरमा गएर रामकृष्ण परमहंसमा पुग्नुभयो अब रामकृष्ण परमहंसमा त एकदम त्यो त भयङ्कर तान्त्रिक एकदम ठुलो उहाँ त देवीसँग कुरै गर्ने मान्छे जब जानुभयो स्वामीजी नरेन्द्रनाथ दत्त उहाँले सोध्नुभयो उहाँलाई के देखा पाछे भगवान् देखा पाछे भने देख्न पाइन्छ भनेको किन नरेन देख्ने मात्रै होइन तँलाई जसरी देखाएको छु त्योभन्दा पनि इन्टेन्सली म देख्न सक्छु भनेर उहाँले भन्नुभयो अनि नरेन छक्क पऱ्यो पहिलोचोटि एउटा व्यक्तिले भन्छ कि त्यहाँदेखि
म भगवान देख्छु, मतलब भगवानदेखिलाई तपाईँलाई दुधबाट मक्खन निकाल्नलाई कति प्रयास गर्नुपर्छ? अब भगवान् छ रिटायरमेन्टबाट मैले भन्ने हो र स्टडी त गर्नु पऱ्यो नि, स्टडी गर्नु पऱ्यो, अध्यात्मको त्यो ऋषि मुनिहरूले प्रेस्क्रिप्सन दिएका छन् कसरी अगाडि बढ्ने, ध्यान जप कसरी गर्ने, त्यो गर्नुहोस् न, अनि त्यसपछि छ कि छैन एक्सपेरिमेन्ट गर्नुहोस् न। त्यो हो त डक्टर साहबले जुन निधारमा टिका लगाउनु भएको छ भर्खरै, अब जस्तो रक्षाबन्धन जो जनै पूर्णिमा भर्खरै सकियो, हातमा रक्षाबन्धन बाँध्नु भएको छ, यसको विज्ञानसँग हजुर अब जस्तो विज्ञानको एकजना जो विद्यार्थी आधुनिक चिकित्सा जो अध्ययन गरेको व्यक्ति, यसको विज्ञानसँग कुनै प्रकारको त्यो सम्बन्ध त्यो को विषयमा पनि कुनै ढङ्गले यो चाहिँ यस कारणले विज्ञानसम्मत छ है भनेर भन्न सक्ने त्यस्तो केही छ डाक्टर साहब? अब तपाईँले विज्ञान केलाई भन्नुहुन्छ त्यो भयो, हजुर सामाजिक विज्ञान पनि हुन्छ, आध्यात्मिक विज्ञान पनि हुन्छ, साइन्टिफिक विज्ञान विज्ञान त अनेकै हुन्छ। अब तपाईँ जुन टिका कुरा गर्नुभयो, म टिका किन लाउँछु किनभने हामी ब्राह्मण हौँ, हामी जनै पनि लाउँछौँ, तपाईँ पनि जनै छ, मेरो पनि जनै छ, जनै लाउँछौँ, जनैको चाहिँ कुनै साइन्टिफिक बेसिसमा थाहा छैन, मलाई कसै सिकाएको पनि छैन, र त्यो त्यो साइन्टिफिक बेसिस छ भने लोप भइसक्यो। कुन जमाना चाहिँ हामी ब्राह्मण हामी तागतधारी भन्छौँ नि, अहिले कसले भन्न सक्छ, भनिन्छ कि गायत्री मन्त्रको लागि त्यो जपिन्छ भने, त्यो मात्र होइन होला नि त। भनेदेखि त्यो कुरा अब टिकाको कुरा गर्ने, टिकाको कुरा म किन लाउँछु भनेदेखि, म लाउने टिका चाहिँ नि त्यो टिका लाएपछि मेरो त्यो रातो लाएपछि मैले अगर कुनै खराब काम गरेँ भनेदेखि त्यो मेरो टिका लगाएको त्यो भगवान्ले सङ्केत गर्छ, मेरो भगवान्को चाहिँ नि मैले अपमान गरेको हुन्छु, त्यो टिकाले मलाई गलत काम गर्नमा रोक्छ। मेरो लागि त्यो म यो सबैको लागि त्यो नहोला, मेरो लागि मैले टिका लगाएको चाहिँ नि मैले यो लगाएपछि मैले गलत काममा गर्दिनँ कि, मैले गर्ने बित्तिकै त्यो टिकादेखिमा चाहिँ हेर उहाँ पनि भगवान् टिका लगाउँछ हेर कस्तो काम गर्छ। सो मैले आफूलाई काबुमा राख्नुको लागि पनि म टिका चाहिँ लगाउँछु आत्मानुशासनका लागि मेरो एक्चुली, माने मैले त्यो टिका लगाएपछि मैले भगवान्लाई अगर मैले त्यो गलत काम गरेँ भने भगवान्को अनादर हुन्छ, वा त्यो जो जसको मैले पूजा गर्छु अनादर हुन्छ र मान्छेले त्यो माथि लाञ्छन लगाउँछन्, त्यो म गर्न दिन मिल्दैन। त्यसैले म टिका लगाएको कारण चाहिँ त्यो हो। अब तपाईँ भन्नुहुन्छ जनै किन, आई डोन्ट नो, जनै लगाएको छौँ हाम्रो लेजेन्ड, हामी मिथोलोजी भन्नुहोस् लेजेन्ड भन्नुहोस् जस्तो, तर परम्परादेखि आएको कुनै कुरा हुन्छ। अब त्यो अब टुपी राख्छन् मान्छेले, अब मसँग टुपी छैन अहिले, टुपी राख्छन्, अब केही त होला कारण, अहिले पनि दक्षिण भारतमा यत्रो टुपी हुन्छ, वी डोन्ट नो, इजिप्टमा पहिले पहिले टुपी यताबाट हुन्थ्यो, अहिले पनि फेसन गर्ने मान्छेले अत्यन्त कपालित राखेको हुन्छ, केही त होला रहस्य। अब त्यो रहस्य हामीसँग थाहा छैन, मेबी कुनै आध्यात्मिक हाई पुरुषलाई थाहा होला, तर धेरै कुरा अन्जानमा हामी गरेका पनि छ, त्यसले मलाई हानि गरेको छैन, हानि गर्दैन भने म किन नगर्ने कुरा त्यो के, हानि गर्छ मैले गरेको तपाईँलाई हानि हुन्छ, जस्तो छुवाछुत गरौँ, मैले आज छुवाछुत म मान्दिनँ, तर छुवाछुत मानेर मैले भनौँ न, मैले कोही घर कसो घरमा गएँ त्यो दलित रहेछ अरे, ए म खान त्यो म छुन्न, त्यो त उसको अपमान भयो नि, उसको हानि भयो नि, त्यो मैले गर्न पाउनु, घरमा तिमी गर बाहिर गर्न पाइनँ, तपाईँले अरूको हानि हुने गर्ने गरे कुनै पनि काम तपाईँले आध्यात्मिक भनेर गर्न पाउनुहुन्न, अरूको दिल दुखाएर उसलाई होच्याएर गर्न पाउनुहुन्न। स्वामी विवेकानन्द अमेरिका पुग्नुभयो, अमेरिकामा गएपछि त्यो जमानामा पनि कालीहरूले हेप्थे कि एकदम हेप्थे, र उहाँ जानु उहाँ त खैरो रङको, उहाँलाई पनि त्यहाँको हाप्सीहरूले काले स्वरूप लिए कि, र एक दिन चाहिँ नि एउटा हाप्सीले उहाँलाई आफ्नै भण्डार एकदम आत्मीयताको अङ्ग्रेजी उनीहरू छुँदा पनि नछुने, गोराहरू त त्यो निगुरोलाई छुँदा पनि नछुने, एकदम स्लेभ उनीहरू त, स्वामीले देखेर ए हात मिलाएर अग्र ऊ गऱ्यो गऱ्यो, त्यहाँबाट चाहिँ नि उसले भन्यो तिमी त हाम्रै ब्रदर हो, यहाँ त्यहाँ गऱ्यो, त्यहाँबाट उहाँको गएका मिम्स मेमहरू ऊ थिए गोरियाहरू भने स्वामी उसलाई किन तिमीले भन्यो तिमी म निग्रो होइन म चाहिँ त इन्डियन हो किन भन्नु, आमै त्यो भनेर उसको चाहिँ इज्जत डाउन गरौँ, उसको त्यत्रो उत्साहसित मलाई आफ्नो ब्रदर भनेर मलाई गरिरहेको छ, म उसको म के भनौँ म तिम्रो होइन म पनि उसलाई हेपु हुँदैन, मैले उसको इज्जत मान मैले गर्नुपर्छ होइन, त्यसो कि त्यो हामीले कुनै पनि कुरा गर्दाखेरि कसै हानि हुन्छ भने नभन्डानु चाहिँ तपाईँ धार्मिक हो, धार्मिक भन्नु मिल्दैन, त्यसै परोपकार पुण्याय पापाय परपीडन भने मतलब व्यासले भने नि अरूको हित गर त्यो धर्म हो, अहित गर त्यो पाप हो, यही हो पाप र पुण्यको विश्लेषण। डाक्टर साहब अब जस्तो यहाँको पेसाका विषयमा कुरा गरिरहँदाखेरि
यहाँको क्लिनिक छ, यहाँसँग मैले केही वर्ष अगाडि अन्तर्वार्ता गरेको थिएँ, त्यति बेला डाक्टर साहबले भन्नुभएको थियो जस्तो जो क्लिनिकबाट भएको जो आम्दानी हुन्छ त्यो पूजापाठमा म खर्च गर्छु भनेर, त्यो त यहाँको यो केही वर्ष अगाडिदेखिको होइन, अलि धेरै वर्ष अगाडिदेखिको, वर्षौँ भइसक्यो, अहिले पनि त्यो जारी नै होला। यो पनि अलिकति भनिदिनुहोस् न, तपाईँ जो आम्दानी क्लिनिकबाट भएको आम्दानी किन पूजापाठका लागि खर्च गर्नुहुन्छ? मलाई के भनेदेखि याद छ भने म पहिले जब वीर अस्पताल जोइन गरेँ नि, 26 सालमा जोइन गरेँ, हजुर, त्यो जोइन गर्दाखेरि मेरो परिवार कोही सरकारी सेवामा त कहिले पनि थिएन, हामीले सरकारी सेवा भनेको थाहा पनि छैन, हामी त राणाजीको दरबारमा हुर्किया मान्छौँ, राणाजीको अब मेरो दिदीबाजीहरू पुजारी नै हुन्, पण्डितै हुन्, सो उनीहरू पण्डितैबाट लिएका हुन्, हामी त कहिले पनि सरकारी नोकरीमा थिएन, कोही कोही पछि भयो होला, तर म जब आएँ हामीले चल्न हाम्रो चल्नअनुसार राजा महेन्द्रमा बिन्ती पत्र चढायौँ, हाम्रो परिवारको चल्नुअनुसार सरकार मैले यो यो पास गरेर आएको छु, देश नरेशको सेवाको लागि आएको छु, सरकार जो हुकुम, त्यो सानो 2 लाइन लेखेर बिन्ती पत्र चढायौँ, राजा भएर चाहिँ नि प्रधानमन्त्रीलाई भेट्नु भनेर आयो मका, कृति भाउ प्रधानमन्त्री भेट्न गए, ए गृहमा स्वास्थ्य मन्त्री भेट, ज्ञानबहादुर राजभण्डारी स्वास्थ्य मन्त्री उसलाई भेट भेट्न गएँ, त्यति तपाईँ भोलिदेखि चाहिँ वीर अस्पताल जानुहोस् भने गएँ, मिरेनाथ पाण्डेलाई एसिस्टेन्ट चाहिएको थियो, काम गर्न थालेँ, न मलाई कसरी पैसा ल्याऊ भन्यो, न जागिर खाऊ भन्यो, न मैले पैसा मागेँ, किनकि 26 सालमा सुरु गरेको कुरा 46 सालको आन्दोलनसम्म त्यही क्रममा चल्यो, न मैले पैसा मागेँ, न उसले पैसा दिएँ, न मैले तलब खाएँ, न मैले पद पाएँ, न उनले मलाई खाऊ भने, म काम गर्दाखेरि म अनरी भिजिटिङ फिजिसियन भएर म अनरी भने बेतलबी 22-23 वर्ष मैले काम गरेँ। मेरो फाइदा के थियो भने रानी जगदम्बा कुमारी देवी मेरो सबैजना बाबाको मालिक, यो सबै एरिया देख्नु थियो उहाँको हो, यो जगदम्बा कुमारी मदन पुरस्कार चाहिँ नि उहाँ रचयिता उयो मदन जगदम्बा प्रेस मदन पुरस्कार सब उहीँको, मदन मेमोरियल गर्ल्स स्कुल यो जगदम्बा कृषि भवन उहीँको हो, सो उहाँ त मैले पालेको उहीँले पहिलेदेखि, सो उहाँको छत्रतामा थिएँ, उहाँको म डक्टर पनि हुँ, उहाँबाट म खानापिना भए, मेरो बाबाको हामी बाबा आमासँग सँगै म र मेरो श्रीमती उहाँको भान्सामा खाने, मलाई पैसाको जरुरी थिएन, जे आउँथ्यो दसैँ खर्च यो त्यो मोटरको पेट्रोल खर्च रानी त्यहाँबाट आउँथ्यो, मलाई मलाई कहिले पनि पैसाको गरिनँ मैले, पैसा मैले त्यहाँबाट लिने कुरै भएन, अनि आमाले मलाई जोड गरेर क्लिनिक खोला भन्नुभयो, त्यो बेलामा क्लिनिकमा फिस थियो 10 रुपियाँ हो कि 7 रुपियाँ थियो, त्यो क्लिनिक खोलिन् पैसा जम्मा हुन्थ्यो, खर्च गर्नु त पर्दैन थियो, सो मैले कहिले पनि क्लिनिकको पैसा खर्च गर्नु परेन, त्यो रहन्थ्यो, त्यहाँ आमासँग रहन्थ्यो, आमाले राख्नुहुन्थ्यो, त्यसरी मैले कहिले पनि पैसा खेलाउने मैले काम गरिनँ, अहिले पनि मेरो क्लिनिकमा पैसा मकै दिन्नन्, महेन्द्रलाई दिन्छन् त्यो पैसा त्यही रहन्छ, तर पछि गएर बिस्तारै बढेपछि नि अनि त्यो पैसा बिस्तारै बढ्दै गयो, अनि हामीले हाम्रो हरेक वर्ष पूजाहरू हुन्छ, भरतपुरमा पूजा हुन्छ, यहाँ पूजा वार्षिक पूजा हुन्छ, त्यसलाई केही लाख रुपियाँ लाग्छ कि त्यो पूजामा, त्यो अहिले त्यो त्यहाँ खर्च हुन्छ, अनि भरतपुरमा ठुलो मन्दिर छ, देवघाटमा मन्दिर छ, के को मन्दिर, साईबाबाको मन्दिर, शिरडी साईबाबाको मन्दिर छ, यहाँ पनि छ, त्यो तपाईँ देखिहाल्नु भएको छ, भरतपुरमा झन् ठुलो छ, देवघाटमा सानो छ, तिनैतिर वर्षमा 3 चोरी भिन्न भिन्न ठाउँमा पूजा हुन्छ कि त्यहाँ पैसा लाग्छ, त्यो पैसा त्यो पैसा हामीले छुट्टै त्यहाँले भएर राख्दछ, जति पैसा मलाई आउँछ त्यो पैसा धार्मिक काममै गएछ। साई बाबाको भक्त चाहिँ कसरी हुनुभयो डाक्टर साहब? यो चाहिँ नि अचम्म कुरा छ कि, किनभने म बम्बईमा पढ्ने गएको थिएँ, म एमडी गर्न गएँ, र बम्बईमा म त्यो मैले साईबाको नाम पनि सुनेको थिइनँ, कलकत्तामा पढेको नाम पनि थाहा छैन, त्यो बम्बईमा केही हस्पिटलमा म चाहिँ अब स्टडी गर्न गएँ, एमडी गर्न गएँ, त्यहाँबाट हामी त्यो परेल भन्ने ठाउँमा त्यो हस्पिटल, त्यहाँबाट अब वाक बेलुका त घुम्न जाइन्छ नि, घुम्दै गयौँ हामी त्यहाँ खोदाज सर्कल भन्ने ठाउँमा हामी घुम्दै जान्थ्यौँ कि, त्यो करिब 1-2 किलोमिटर पर्थ्यो, बिस्तारै खानासाना खाए जाइन्थ्यो, साथीभाइ जाइन्थ्यो, एक दिनमा जाँदाखेरि बाटोमा त्यो किताब राखेँ नि, सेकेन्ड ह्यान्ड किताब राखेँ हुन्छ नि, त्यहाँ सानो एउटा पुस्तक देखेँ, सानो माने फिरफिरे पुस्तक के साई भजनमाला, देख्छु एउटा व्यक्ति यसरी बसेको व्यक्तिको फेटा जस्तो भनेको देखेँ, थाहा छैन, यसो लिएँ भजनमाला, मलाई भजनमा त रुचि हो, त्यो लिएँ र आफ्नो क्वार्टर आफ्नो हस्पिटलमा उसमा गएँ, हेर्छु त यो त मुसलमान छ वा, अब मलाई मारेन, अब सन्त हो मुसलमान हो, अब कसरी मान्ने, मेरो त शिवजीको पनि धुप दाने धुप हाल्ने गर्ने, अब त्यो न फ्याँक्न सक्छु न लिन सक्छु, अनि मैले कुनामा राखेँ, आफ्नो पूजा गर्ने ठाउँमा कुनामा राखेँ, ती राखेँ ती हुँदा हुँदा त्यहाँ बम्बईमा यस्तो एउटा महिला भेट भयो, उमेर पुगेको बुढी बुढी महिला,
उहाँको छोरा नै मभन्दा बुढो उमेरको थियो, उहाँ चाहिँ साई बाबुको परम भक्त भेट भयो, उहाँ फेरि कस्तो मान्छे हुनु रहेछ भने देख्ने बित्तिकै सबै कुरा भनिदिने, सबै कुरा तपाईँ खोलौँ अगाडि के छ पछाडि के छ भनिदिने, साईबाबुको परम भक्त, उहाँसँग भेटघाट भयो, विभिन्न कुराबाट त्यहाँ भेटघाट भयो, देखेँ त्यहाँ साईबाबुको। त्यसपछि रानी जगदम्बा कुमारले ठुलो ठुलो मुद्दा लाग्यो, मेरो बाबाको मालिक उहाँलाई मुद्दा लाग्यो, मतलब हामी सबै परिवारले चाहिँ नि दुःख दुःखी, म त उहाँ पढ्दै थिएँ। त्यो मुद्दा भएपछि एक दिन मैले बाईलाई गएर भने, बाई उहाँ भने बुढिया कुरा हामी बाई भन्छौँ कि, बाई हाम्रो रानी साहबलाई असाध्य दुःख भएको छ, केही त गर भनेर भन्नु गएँ कि। भनेपछि उहाँले भन्नुभयो, अरे त्यो रानीको भोग्ने दे, पूर्वजन्मको कुरा तँ भोग्नुपर्छ, त्यसो नभन न, मेरो बाबा आमा सबैसँगै उहाँ जिन्दगीमा सँगै मान्छे, अब हामी सबै छौँ रानी साहब भनेपछि हामी नै हामी रानी साहब हो भनेपछि अच्छा जा बाबालाई भन भन्यो। अब उसको त्यो कोठामा सानो कोठामा साईबाबुको यत्रो मूर्ति पर कुनामा उसले पूजा गर्ने कि, त्यहाँ गएर भन भन्नुहुन्छ, अब म त चिनेकै छैन कसलाई भन्ने, उहाँले जा बाबालाई गएर भन भन्नुभयो। अनि म त्यहाँकै कोठामा कुनामा देखेँ सानो मूर्ति, उही खुट्टा यसो गरेर बसेको छ, अनि अब के भन्ने भने मैले, अब भगवान्ले भने भनेपछि, अनि उहाँ मैले यसो फर्केर हेर्दाखेरि उहाँ चाहिँ एकदम ध्यानमा हुनुहुन्छ, म एक्लै छु उहाँसँग कोठामा, अनि आँखा खोलेर के भन्नुहुन्छ भनेदेखि, अरे पगला कहीँका डाक्टर, तँ त बडा भाग्यमान है रे, बाबा ने सब कन्धे पे ले लिया, सब कन्धे पे ले लिया, तेरा रानी का सबै मुद्दा चाहिँ नि फलान दिनसम्म सिद्धिन्छ भन्यो। अब हेर्नुहोस् त, मुद्दा ने काठमाडौँमा छ, कलकत्तामा छ, तिन चारवटा मुद्दा छ, माके साङ्लो छ, भने सिद्धाउँदै चान्सै छैन, रानी साहबको चाहिँ सुप्रिम कोर्टले तायदात सर्वस्व लिइसकेको छ, एकदम दुःखमा छ हाम्रो रानी जगदम्बा कि। भनेदेखि मै अनि मैले भने, भाइ साँच्ची भन्दा कि, अरे बाबा नै बोलिदिया भने, म त छक्कै परेँ। अनि मैले यसोमा बाबालाई भनौँ नेपालमा भने भने भन्दे भन्दे भन्नुभयो भन्नुभयो, म त्यसो एमडी पास गरेर आएँ, उहाँले भने समयभन्दा दुई तिन महिना अगाडि नै सबै मुद्दा छिनु, फेरि कलकत्ताको पनि यहाँको पनि सबै खत्तम। अनि के अरे हामी जब बम्बे फर्क्यौँ, म फर्केँ, मैले उहाँलाई भन्नु गएँ, भाइ एकदम राम्रो छु भने, उहाँले प्रेज गिफ्ट लगिदिएको थिएँ रानी साहबको तर्फबाट, अब हामी के गर्ने, उहाँले मलाई भन्नुभयो सिर्डी जा। अब मलाई सिर्डी थाहा नै छैन, साईबाबुको त्यहाँ उहाँलाई गाडेको ठाउँ त सिर्डी, सिर्डी साईबाबु भन्छ नि त्यहाँ जा भन्नुभयो। अब कसरी जाने, बल्ल तल्ल पत्ता लगाएर हामी सबै रानी साहब बाबा आमा हामी सबै सिर्डी गयौँ। त्यो भएदेखि बाप रे बाप, सिर्डी साईबाबु भने त यो हो। अनि त्यहाँ बिस्तारै बिस्तारै मन्दिर पनि बन्यो, यो पनि बन्यो, त्यो पनि बन्यो, तर न मेरो परिवारको थाहा थियो सिर्डी साईबाबु भन्ने कुरा, हामी कहिले नमाने माने जाने पनि थिएन, तर त्यस्तो हिसाबबाट सिर्डी साईबाबुको हामी पुग्यौँ। अनि जस्तो अरू जस्तो हामी भगवान्हरूका सन्दर्भमा कुरा गर्दा के मान्नुहुन्छ डाक्टर साहब, जस्तो सबै जो हाम्रो हिन्दू परम्परा अनुसारका सबै पूजा पाठहरू, कसैलाई पनि कसैलाई पनि नमान्ने भन्ने कुरा छैन। हजुर, म मस्जिदमा पनि भित्र जाँदिनँ, बाहिरसम्म बसेको छु, म गुरुद्वारामा बसेको छु, म बुद्धिस्ट पन्थ गए जाने भए, अहिले हिन्दूहरूको शाक्त होस् कि वैष्णव होस् मलाई केही फरक पर्दैन, मेरो आफ्नो धारणा अर्कै छ। मेरो धारणा कहाँबाट बन्यो भनेदेखि, रामकृष्ण परमहंसको माने उपदेशहरू पढेर, स्वामी विवेकानन्द गुरुको पढेपछि एक प्रकार भन्यो भने मेरो जग बस्यो अध्यात्ममा, मैले नेपालमा सिक्या होइन, परिवारबाट चाहिँ मैले अध्यात्मको ऊ त्यहाँ नि ऊ बस्यो, इन्फ्लुएन्स त बस्यो, तर यहाँ सिक्या चाहिँ होइन, मेरो सबै जे सिक्यो मैले कलकत्ता भावेलामा स्वामी विवेकानन्द रामकृष्ण परमहंस उपदेश किताबहरू छ नि त्यो पढेर मैले सिक्या हुँ। त्यहाँ चाहिँ उहाँको जुन भगवान् कृष्ण भन्नुभएको छ नि, सबै धर्म मैका पुग्छन्, अहिले बाटो बिन्दै बिन्द बाङ्गो टिङ्गो होला सोझो होला मैका पुग्छन्, सबै समुद्रमा मिल्छन् सबै नदीहरू भन्नुभएको थियो, त्यो मैले पनि त्यही देखेर म कुनै पनि धर्म, तर अन द अदर ह्यान्ड आफ्नो धर्ममा चाहिँ नि आस्था दृढ हुने, सबै धर्मलाई मान्ने, कसैलाई पनि अपमान नगर्ने, तर कुनै पनि अर्को धर्महरूले ममाथि प्रहार गर्यो भनेदेखि त्यहाँ पनि म पनि अनि जाइ लाग्ने, अनि त्यो म सहन्न, किनभने म उनको धर्ममा केही दखल दिन मान्छु सम्मान गर्छु भनेदेखि उनले पनि मेरो धर्म दखल नदिउन्, मेरा हिन्दूहरूलाई बुद्धिस्टहरूलाई चाहिँ क्रिस्चियन नबनाऊ मुसलमान नबनाऊ, त्यो गऱ्यो भने त फेरि राम्रो भएन नि, हामी चाहिँ सबैलाई मान्ने रे, उनी चाहिँ हाम्रो चाहिँ नि ए यो राक्षस धर्म भनेर न उ गरे हाम्रो खत्तम पार्ने, त्यो मान्दिनँ। हिन्दू यो परम्परा अनुसारका सबै जो कर्मकाण्डीय जो कर्मकाण्ड
गर्नुपर्ने जे जे हाम्रा जो दस कर्महरू जे जे भनिन्छ नि त्यो सबै डाक्टर साहब त्यो सबैमा विश्वास गर्नुहुन्छ सबै गर्नु चाहे गर्नुहुन्न के छ मैले गरौँ किन मैले मतलबै छैन हजुर मेरो आफ्नो धर्म भन्ने कुरा आफ्नो पर्सनल हुन्छ तपाईँ त्यो शिक्षा कुन मा कुन बाटोबाट आउनु हो तपाईँ तान्त्रिकबाट पनि आउनु सक्नुहुन्छ वैदिकबाट आउनु प्योर वैदिकबाट आउनु सक्नुहुन्छ जो कलियुगमा गाह्रो छ तन्त्रबाट आउनुहोस् अहिले हामी सबै तन्त्रबाट आएका छौँ होइन तपाईँ कुन बाटोबाट आउनु भएको छ तपाईँ गुरुले के तपाईँलाई शिक्षा दियो तपाईँ तपाईँको र तपाईँको गुरुको बिचको कुरा हो त्यो गुरु छैन भनेदेखि तपाईँको भित्र भगवानै तपाईँ गुरु भएर आउनुहुन्छ अब मैले साई बाबा चिनेकै थिइनँ नि त कहाँबाट आइपुग्नु भयो त म त मैले उहाँलाई खोजेँ होइन उहाँले मलाई खोज्नु हो त्यसरी यो सबै जे छ नि साइन्टिफिक हो साइन्टिफिक तौरबाट आएका छन् अब तपाईँको धेरै कुरा लोप भएर गइसक्यो हामी जस्तो अर्थ बुझ्दैनौँ त्यो नबुझ्दैमा छैन भन्न मिल्दैन विश्वास गर्दिनँ भन्न मिल्दैन साइन्स चाहिँ के भन्छ जबसम्म म प्रुभ गर्दैन कि यो गलत छ भन्नु जसमा त मान्नै पर्छ साइन्स चाहिँ त्यही भन्छ त्यसले हामी कर्मकाण्ड सबै मान्छु तर कोही कर्मकाण्ड गर्ने मान्छेले कुन हदसम्म जान्छन् त्यो विचार गर्नुपर्छ अब विकृति धेरै हुन्छ कुन धर्ममा छैन क्रिस्चियन धर्ममा माने विच बोक्स्यो भने जलाएका थिएनन् जोन अफ आर्कलाई जलाएको होइन इन्क्विजिसन भनेर चाहिँ कतिलाई सुलीमा चढाए क्रिस्चियनहरूलाई क्याथोलिकहरूले त्यो बेलामा लखौँ लखौँ मान्छेलाई सुलीमा चढाए नि यी चाहिँ हाम्रो धर्मको होइन यी चाहिँ राक्षस वर्षमा भन्ने डेबल वर्ष भनेर सबै धर्म त्यो छ बुद्धिस्टमा थिएन बुद्धिस्टमा त्यो भएन हाम्रो सनातन धर्म पनि हामीले कहिले पर्सिक्युसन भएन भएन मुसलमानमा भयो उनमा अहिले पनि सिया र सुन्नी बिच काटा काटेर मारामार यिनमा बमै पड्के देखिने बमै पड्के हामी कहाँ हो तर हामी चाहिँ के भने हाम्रो भित्र आफ्नो धर्म मेरो पर्सनल कुरा हो म सबै धर्म मान्छु अब म यहाँ क्रिसमसमा त्यहाँदेखि म सेन्ट मेरीमा पनि जान्छु न टिका ननहरू मेरा पेसेन्टै हुन् बोलाउँछन् मलाई म जान्छु त्यहाँको उनको त्यो चर्चमा सानो बच्चा क्राइस्ट राखेको हुन्छ म नमस्कार गरेर आउँछु सो हामी सबै मान्छौँ हामी नमान्ने कुरै छैन कसरी नमान्ने कसरी नमान्ने यो विश्व ब्रह्माण्डको म जानकार हुनु भने यो विश्व ब्रह्माण्डको त म जानकार होइन बाबा म त सानो नगर्ने एउटा व्यक्ति एउटा भुसुना पनि होइन भने त्यसरी तर मैले देखेको छु नि रामकृष्ण परमहंसले दिएको जगमा जुन बस्यो उहाँको उपदेशबाट जो मैले सिकेँ नि त्यो मैले भने धर्मको अगर तपाईँले धर्मको सार हाम्रो धर्म को सार लिनु छ भनेदेखि रामकृष्ण परमहंसको बारेमा एउटा किताब छ द गस्पल अफ रामकृष्ण बाई एम एम भने नाम हो महेन्द्रनाथ गुप्त तर एम भए उसको नाम चाहिँ पुरा भन्दैन एम भने चाहिँ गस्पल त्यो मान्छे प्रिन्सिपल थियो स्कुलको प्रिन्सिपल हरेक शनिबार आइतबार अरू दिनमा गएर त्यो ठाउँमा रामकृष्णसँग को आउँथे के कुरा हुन्थ्यो के तर्क हुन्थ्यो भित्र सबै उसले लेख्थ्यो एक दिनको कुरा सात दिन आएर लेख्थ्यो तिनले लेखेको हो त्यो डायरी हो त्यो चाहिँ असाध्यै राम्रो छ हिन्दू धर्म सनातन धर्म अन्य धर्म बुझ्नु छ भने त्यो किताब तपाईँले पढ्नुपर्छ त्यसमा तपाईँको चाहिँ नि मैले मेरो लागि त त्यो जगै भयो स्वामी विवेकानन्द गुरु हो उहाँ त्यसमै के भयो दक्षिण भारत रमण महर्षिको बारेमा सुने उहाँको उपदेशहरू पढेँ अनि कि सिडी साईबाबुको देखेँ मैले मेरो लागि त ट्राइङ्गलै हो रामकृष्ण परमहंस यहाँ रमण महर्षि यहाँ सिडी साईबा अनि नेपालमा पनि त अब फल्गुणानन्द भयो अब यस्ता ठुल्ठुला गुरुहरू यहाँ कता कता गुरुहरू यहाँ छन् अब यहाँ देखियो नि गुरु नानक यहीँ आउनुभयो पश्चिमै बस्नुभयो नागार्जुन यहाँ आएर नागार्जुन तपस्या गरे हो भगवान् बुद्धको मुलुक हामी सीताको मुलुक हामी पशुपतिनाथको हामी हाम्रो त मुक्तिनाथ के छैन भन्नु छ भने अनि यो अर्को चाहिँ जस्तो चिकित्सकहरूलाई हुन्छ नि उपचार गरिन्छ कति आफूले उपचार गरिसकेपछि कति जटिल भनिएका रोगहरू दुखाइ पीडाबाट मुक्ति पाउनुहुन्छ होइन अनि त्यति बेला चाहिँ ओहो चिकित्सकहरू त भगवान् भनेकै तपाईँ नै हो नि अर्को कहाँ भगवान् छ र भनेर र पनि यहाँहरूलाई कतिले भन्नुहुँदो अनि उपचार गर्नुहुन्छ उपचार गर्दाखेरि कति उपचार लाग्दैन कति जानुहुन्छ त्यति बेला ए फलानु डक्टरले यसरी यो यसले गर्दाखेरि फलानु यसरी बित्यो यो त कहाँको भगवान् यो त कस्तो राक्षस रहेछ भनेर पनि कतिले भनेको सुनिन्छ यिनी यस्ता कुराहरू सुन्दा चाहिँ कस्तो लाग्छ डक्टर के पनि लाग्दैन सुरु सुरुमा दुःख लाग्थ्यो एकचोटि म रोएको पनि छु यसो कस्तो क्षणमा बिरस्तो हुँदाखेरि एकचोटि यस्तै मलाई दोष लाग्यो त्यहाँ म रोएको पनि छु एक्चुली तर त्यो पछि गएर बिस्तारै के हुन्छ भने त्यहाँ बानी पर्दो रहेछ अनि के देख्छु म तराजुमा छु जहिले पनि भगवान् भने भन्छन् पनि
मैले त्यसमा ओ म एकदम भारत नत्यमै गएर दङ्ग पनि कुरा छैन. राक्षस भन्दाखेरि मैले त्यो मान्छे चाहिँ हो मैले किन चाहिँ कुरा मैले यो पनि हो. त्यसरी भगवान्ले गीतामा के बनाउँछ, तुल्य निन्दा स्तुतिर मौनी सन्तुष्ट एन केन चित, अनि के त स्तुति स्तुति अनि के त अनि के त स्थिरमतिर भक्ति मान्मी प्रिय भनेर भने तुल्य निन्दा स्तुति, निन्दा र स्तुति जसलाई तुल्य समान लिन्छ त्यो मेरो लागि प्रिय भन्नुभएको छ. तपाईँ जुन भन्नुभयो नि हामी डक्टरहरूले जत्तिको यो अरू कस्तो पनि व्यापारिक छैन, किनभने हामी त रोजिँदै पर्छौँ. आज बिहान होइन जन्म र मृत्यु मेरो दिनको खेल छ. त्यसै गरेर प्रशंसा र चाहिँ नि दुर्प्रशंसा चाहिँ नि मेरो हातमा रोजिँदै हुन्छ. त्यसले तुल्य निन्दा स्तुतिर मौनी सन्तुष्ट सन्तुष्ट एन केन चित भने मतलब त्यो भगवान्को त्यो उपदेश त्यो गीता त बाबा प्रेस्क्रिप्सन हो. जिन्दगी कसरी बाँच्ने भन्ने कुरा त गीता त एउटा प्रेस्क्रिप्सन भयो, लाइफ हो बाबा. त्यो हामी पढ्दैनौँ अनि हामी पढ्दैनौँ अनि हामी चाहिँ नि यो सनातन धर्म केही छैन, हिन्दू धर्म केही छैन, धर्म मान्नु हुँदैन. पढन एकचोटि एकचोटि उपनिषद सारा वेदको सार हो भने गीता हो, भगवद् गीता. गीता अनेक छन्, दत्तात्रेय गीता छ, अवधूत गीता छ, अनि उद्धव गीता छ, तर भगवान्ले नै दिएको गीता चाहिँ भगवद् गीता छ. त्यो पढ कसरी जिन्दगी बाँच्ने, कर्म कसरी गर्ने, मान अपमान कसरी सहने, समशत्रौ च मित्रे छ. हेर्नुहोस् है, समशत्रौ च मित्रे छ तथा मान अपमान यो शत्रु पनि मित्र, मान अपमान सबैले सम व्यवहार गर. समशत्रु च मित्रे छ तथा मान अपमान यो शीतोष्ण सुख दुःखेषु समसङ्गत विवर्ज. गर्मी ठन्ड चिसो र सङ्ग विवर्ज आउँछन् पनि जान्छन् पनि सबैले सम व्यवहार गरे. भगवान् बुद्धले के भन्नुभयो, मध्यम मार्ग यही हो कुरा. सो हामी पढ्दै पढ्दैनौँ. हामी यत्रो यत्रो शिक्षा त हाम्रो धर्म त हामी पढ्छौँ, कति पढ्छौँ भगवद् गीता कति पढाएछ भन्नुहोस् त. एकचोटि मलाई कस्तो भएको छ बिरसुमा कस्तो मैले गजब मैले दन खाएको छु. एकचोटि इस्कनको एउटा गोरा छाला, अब त इस्कन त गरिब छैन धनी छैन नि, गरिब धनी अमेरिकन इस्कनको त्यो सधैँ जपमाला गर्ने मान्छेलाई मैले हँसो भर्ना गर्न पर्यो. कारण के, मेरो दाई त्यहाँदेखि एकदम हरिराम हरिकृष्णमा प्रकाश दाई उहाँले भन्नु फलाउने हेर भन्नु हेरि भर्ना गर्नुपर्ने. उनीहरूसँग त्यो क्याबिनमा पैसा थिएन, मेरो वार्डमा राखेँ. अब वार्डमा त सबैसँग विचार त्यो अमेरिकन त्यो ऊ इस्कनको त्यो जपमा वार्डमा बस्यो, उसले केही मतलब छैन. अनि भोलिपल्ट राउन्डमा जाँदाखेरि मसँग मेरो हाउस एसिस्टेन्टहरू थिएँ नि एसिस्टेन्ट त्यहाँ गएर बस्दा उसले विचार जब माने जब गरिराखेको थियो. मेरो एउटा असिस्टेन्ट के भन्छ भने हे वाट यु डुइङ भनेर अङ्ग्रेजीमा कि एकदम हेप्याएको छ वाट यु डुइङ भनेर सोध्यो. उसले भन्यो आइ एम टेकिङ गड म हरे कृष्ण भन्दैछु भन्यो. है यु बिलिभ द्याट भनेर भन्यो. भनेपछि उसले के भन्यो थाहा छ, उसले भन्यो एक्सक्युज मी डक्टर तिमीले कहिले भागवत पढेका छौ त छैन. उसले भने मैले भागवत पढाए मात्र होइन भने भित्र हृदयमा भागवत राखेको छु त्यसैले म यो गर्छु भन्दाखेरि त्यो डक्टर ठन्डा भयो. भने मतलब नजान्नु न सुन्नु हेपेर कुरा गर्नु सि. त्यसैले पढ्नु पऱ्यो शिक्षा भनिन्छ नि. त्यो साइन्टिस्टले अध्यात्म कुरा गर्दाखेरि उसले गर्न पाउँदैन कि, उसले जुन किताब पढ्यो उसले अध्यात्म किताबै पढाएको छैन. र आध्यात्मिक भन्ने व्यक्तिले साइन्सको कुरा गर्न पाउँदैन किनभने उसले त्यो अध्यात्म पढ्यो साइन्स त पढेकै छैन, दुइटै पढेन. एन्ड देन यु विल नो. त्यो दुइटै पढ्यो भनेदेखि तपाईँले गीताको सार तपाईँ बुझ्नुहुन्छ, वेदको सार बुझ्नुहुन्छ, उपनिषद्को सार बुझ्नुहुन्छ, भगवान् बुद्धको वचन तपाईँ बुझ्नुहुन्छ, सबै धर्मको सार बुझिन्छ. तर अध्यात्म पनि पढ्नुपर्छ, यो पनि स्पिरिचुअल पनि पढ्नु र साइन्स पनि पढ्नुपर्छ. अहिले पढ्दै नपढिकन चाहिँ यो भनेको एकदम पुरातन रूढिवादी यो काम नलाग्ने भनेर जो आफ्ना भौतिकवादी भन्नेहरूले त्यो नपढेर चाहिँ भने आउनु होइन. भौतिकवादी भन्नाले चाहिँ तपाईँले त्यसलाई साइन्टिस्ट भन्नु खोइ त्यो गलत हुन्छ, किनभने उसले केही पनि नपढिकन एक्सपेरिमेन्ट नगरिकन अब अनुभव नगरी बोलाएको छ त्यो साइन्टिफिक नै होइन. मतलब ऊ अज्ञानी छ, लैलयमा बोलेको छ, अज्ञानमा बोलेको छ. जस्तै उसले चाहिँ त्यो इस्कनको त्यो अमेरिकनलाई हेपेर चाहिँ हे वाट यु डुइङ भनेको थियो नि, तिमीले पढाएको छौ भनेर सोद्धाखेरि जवाब थिएन नि उसँग. यहाँ पनि त्यही हो जसले पढेको छ साइन्स पढेर पनि उसले भन्छ कि यो सबै ननसेन्स हो भनेर भन्छ भनेदेखि त्यो चाहिँ फेरि गलत हो कि उसले त्यो किताब पढ्दै पढेन. अध्यात्म त किताबै पढेन नि. एक जमाना थियो
एक जमाना थियो जब चाहिँ नि साइन्स एकदम हुर्केर करिब 1800 शताब्दी 19 शताब्दीतिर के हो भनेदेखि एकदम भौतिकवादले यसरी चाहिँ पेर्यो कम्युनिजम त्यही बेलामा आयो नि खास कम्युनिजमहरू आयो नि भौतिकवाद भन्ने चाहिँ टर्म आयो त यो बुझेन कि चाहिँ भौतिकवाद त भौतिकवाद साइन्टिस्ट भयो तिमी मटेरियल तिमी गऱ्यौ त तिमी साइन्स तिमीले के पनि पढ्नु साइन्स पढायो भने त एक्सपेरिमेन्ट नगरिकन नपढिकन त्यही भन्नै पाउँदैन कि यो गल्ती भनेर त्यही भौतिकवाद भन्नु र साइन्टिस्ट भन्नुमा फरक छ धेरै फरक छ एउटा अज्ञानी हो एउटा साइन्स पढेर चाहिँ भन्छ भने उनी त भन्नै सक्दैन त्यो साइन्समा जाने बित्तिकै आजको युगमा क्वान्टम थियरी छ थियरी अफ रिलेटिभिटी छ अब त साइन्स चाहिँ कहाँ अहिले त गड्स पार्टिकल भने बोसन पार्टिकलको आइसकेको छ त्यो सृष्टिको सुरुवातको पार्टिकल त्यसलाई बोसन पार्टिकल भन्छ त्यो गड्स पार्टिकल भनिन्छ त्यो आइसक्यो अब त भनेदेखि अब त माने अब त कुनै साइन्टिस्टले पनि आज चाहिँ भन्दै चाहिँ भगवान् छैन भन्छ हो शक्ति छ आइन्स्टाइनले के भने धेरै कस्तो शक्ति छ जसको हामी कल्पनै गर्न सक्दैनौँ तर आई मार्भल एट इट भनेको छ सबै साइन्टिस्टहरूले आज भन्छ नि क्या हो यो वाट इज दिस के हो यो हु क्यान अन्डरस्ट्यान्ड इट त्यसरी भन्छ नि एउटा हाम्रो वेदमै माने उपनिषद भनिएको छ एक ठाउँमा अङ्ग्रेजीमा बताउँछु हु क्यान से इट हियर एन्ड हु नोज इट कसले थाहा छ एन्ड हु क्यान से इट कसले भन्न सक्छ यहाँ मलाई कि यो सृष्टि कहाँबाट आयो भनेको थिएँ नि इभन द क्रिएटर डज नट नो त्यो सृष्टि बनाउने मान्छे सायद थाहा छैन होला उसले त्यो क्रिएसन गरेको हेर्ने एउटा जो शक्ति छ उसले मात्रै थाहा होला भनेको छ भने त भगवान् क्रिएटर बनाउने शक्तिले पनि सायद थाहा नहोला भनेर हाम्रो धर्मग्रन्थ त्यही छ भनेको छ हु क्यान से इट हियर हु नोज इट हु क्यान से इट हियर द्याट वेन्स दिस क्रिएसन कहाँबाट आयो यो क्रिएसन वेन्स दिस क्रिएसन एन्ड मेबी द क्रिएटर डज नट नो एन्ड ओन्ली कसले थाहा हुन्छ यो शक्ति यो परम शक्ति छ उसले मात्रै थाहा हुन्छ त्यही गीत गायत्री मन्त्र के छ गायत्री मन्त्र के छ भगवान्को नाम छ कहीँ पनि छैन सावित्री भनेको थिएँ सवितु त्यो त प्रकाश भनिएको छ नाम छैन कुनै भगवान्को गायत्री मन्त्रमा यो शक्ति अपार यो ब्रह्म शक्तिको तेजलाई म त्यहाँ ध्यान गर्दछु त्यो ब्रह्म शक्तिको तेजले मलाई सत्यतिर लग्नु भने त्यति मात्रै भनेको छ त्योभन्दा चाहिँ ठुलो कुरा के हुन्छ त्यो ब्रह्मको त्यो शक्ति त्यो एनर्जी त्यसको म ध्यान गर्दछु र त्यो ध्यान त्यो शक्ति त्यो लाइट एफल्जेन्टले मलाई चाहिने त्यो सत्यको मार्गमा पुऱ्याइदियो र मलाई हुन्छ भने त्यो शक्तिमा म विलिन गराइदियो त्यो पनि त गायत्री हुन्छ अर्थ डाक्टर साहब पुनर्जन्ममा विश्वास गर्नुहुन्छ मैले पुनर्जन्म मैले देखा पनि छैन म विश्वास गर्छु भने अर्थै हुँदैन किनभने न तपाईँले देख्नु भएको छ न मैले देखाएको छु तर पुनर्जन्मको बारेमा रिसर्च गर्ने व्यक्तिहरू साइन्टिस्ट व्यक्तिहरूको बारेमा मैले देखेको छु सुनेको छु जस्तो एक्जाम्पल दिउँ नर्वेमा तपाईँ साथीहरू फेमस डक्टर हुनुहुन्थ्यो हाम्रो रावत भरत रावत उहाँ इनफ्याक्ट नर्वेमा जो एन्जियोग्राफी सुरु गर्ने भरत रावत हो नेपालमा धेरै वर्ष काम गर्नु हो र उहाँलाई पछि अलिक अन्यायपूर्ण हिसाबले उहाँलाई धपाएँ नै भन्छु रावतले धेरै काम गर्यो नर्वेमा असाध्यै काम गर्यो त्यो नर्वेले उठाए पनि तर आखिरमा गएर तिनका डाक्टरहरू तिनका जाने प्रशासनहरू मिलेर उनलाई धपाइ नै दिए उनको बुवा इन्दौर इन्डियाको इन्दौरमा प्रोफेसर अफ साइकोलोजी प्यारासाइकोलोजी उनले यता यता किताब लेखेको छ अन रिइन्कार्नेसन पुनर्जन्मको यहाँ आएर उहाँले कतिवटा लेक्चर पनि दिनुभयो किताब पनि उहाँ देखाउनु भयो उहाँले एक्चुअल ठाउँ ठाउँमा गएर रिसर्च गर्नुभयो यो मान्छेले म पुनर्जन्म फलान ठाउँमा मर्या भनेको छ त्यो उहाँ त्यहाँ पुग्नु भएको छ पुरा रिसर्च हो उहाँ त साइन्टिस्ट हो कि रिसर्च गरेर उहाँले उहाँभन्दा पनि व्रत गर्ने संसारमा अर्को व्यक्ति नाम मैले बिर्सेँ अहिले उहाँको भन्दा पनि ठुलो काम गर्ने जेन्युन साइन्टिस्टहरूले रिसर्च गरे त्यहाँ रिइन्कार्ने चाहिँ प्रुफ गरेको हाम्रो धर्मले त हुन्छ भने के छ हाम्रो धर्मले त सोझै भनेको छ होइन त्यो जमानामा त ऋषि मुनिहरूको त के साथमा केही थिएन उनको त्यो विचार त्यो मन त्यो ध्यानबाट सबै गर्थ्यो उनीहरूले होइन अहिले पो हामी सबै त्यो लोभ भयो अहिले तपाईँ योग गर्नु भने म पनि योग गरेँ हामी त्यो योग गरेर समाधि लिन त हामी सक्दैनौँ अब त्यो भन्दा नेचुरल त्यो समाधि त अहिले त छैन नि त्यसले हाम्रो ऋषि मुनि जे भने त्यो बेलाको आज साइन्टिफिक साइन्टिफिक मेसिनहरूबाट साइन्टिफिक तरिकाबाट त्यो कुरा अहिले प्रुभ गरेको छ र त्यो प्रुभ गर्ने पनि साइन्टिस्टहरू नै छन् भरत रावतको बुवा नै उहाँलाई मैले यहाँ पनि आउनुभएको छ मेरो क्लिनिक पनि आउनुभएको छ उहाँले किताब पनि दिनुभएको थियो मलाई रिइन्कार्नेसन र उहाँ त पिएचडी भयो पिएचडीको डक्टरेट उहाँ प्रोफेसर अफ
अफ युनिभर्सिटी इन्दोरको युनिभर्सिटीको प्रोफेसर अफ साइकोलोजी प्यारासाइकोलोजी भनेदेखि त्यस्ता व्यक्ति पनि छन्। अब उनीसँग यो कुरा भन्यो भने भिन्दै कुरा हो, तर मसँग त मैले देखिनँ एउटा सोधेको थियो कि यो सृष्टिको बारेमा, ब्रह्मा ठुलो कि विष्णु ठुलो कि शिव कसरी सोधेको छ कि यो राजाको सभामा सोधेको छ। अनि पद्मलोचन भन्ने राजा कलकत्तामा ठुलो पण्डित थियो, बर्धमानको राजाको चाहिँ पण्डित के उनले त्यो ठुलो सभामा सोधेको छन्, होइन को ठुलो ब्रह्म विष्णु ठुलो कि शिव ठुलो, उनले के जवाब थाहा छ ठुलो पण्डित मेरो सात पुस्ता अगाडि र सात पुस्ता पछाडि कसैले पनि न विष्णु देखाएको छ न शिव देखाएको छ, कसले भन्ने मैले को ठुलो को ठुलो, मतलब म अज्ञानी छु बाबु म कसरी भनौँ हामी त्यही अज्ञानी अज्ञानी चाहिँ अन्धो अन्धोले भन्ने होइन कि त्यसमा गहिरिएर जानुपर्छ। जस्तो पुनर्जन्म न मैले देखिनँ त मैले देख्नुभयो हामीले सुनेको छौँ हाम्रो धर्मले भन्छ म विश्वास गरेर अगाडि बढ्छु, तर यो अहिले यो कालमा पनि रिसर्च गरेर प्रुभ गर्ने किताब पनि छ व्यक्ति पनि छ पिएचडी गरेका व्यक्तिहरू छन् हामीले तिनलाई पनि मान्यता मान्नु पऱ्यो नि। यो आध्यात्मिकताले चाहिँ वर्तमान जीवनलाई आनन्दित तुल्याउँछ या वर्तमान सँगसँगै अब जस्तो जो मृत्युपछिको जीवन भन न मृत्युपछिको त्यसलाई सहज तुल्याउँछ या दुइटैलाई कुन रूपमा हेर्नुहुन्छ? न मैले मृत्युपछिको थाहा पार्छु वर्तमान थाहा छैन वर्तमान अनुभव यति मात्रै भन्छु तपाईँलाई यति भन्छु जिन्दगी चाहिँ नि स्वच्छ राख्नुहोस् मनलाई स्वच्छ राख्नुहोस् र सधैँ चाहिँ नि भगवान्मा माने त्यो शक्तिमा चिन्तन गर्नुहोस् जो तपाईँ चाहिँ चिन्न भएको छैन, तर यो याद गर्नु चाहिँ मृत्यु इज सर्टन एउटै कुरा मात्र तपाईँको जन्मपछि अगर एउटै कुरा मात्रै सत्य छ भने तपाईँको मृत्यु त्यो चाहिँ डेफिनेट आजको दिनसम्म सत्य कुरा एउटै छ तपाईँ मर्नुहुन्छ। अब तपाईँको त्यो सोचमा तपाईँ सधैँ विचार गर्ने मन त मर्छु को मर्छ त को मर्छ म आफू त म आज म अघि हिजोको दिनमा म यो काम गरेँ राति सुतेँ सुत्या व्यक्ति त म त सुत्या भएर हुन्छ अगाडि दिनमा के पनि थाहा छ म यहाँ सपनामा त अर्कै मान्छे हुँ अर्कै काम गरिरहेको छु जस्तै को हो त म त्यहाँ म सुन्दरमणि डक्टर क्लिनिक चलाइरहेको छु यहाँ म सुन्दरमणि अर्कै विषय म कहाँ कहाँ संसारमा कहाँ घुमिरहेको छु अर्को बिहा गरिरहेको छु अर्को बच्चा पाइरहेको छु को कुन चाहिँ नि म ठिक हो त भने त त्यो जब चिन्तन सुरु हुन्छ नि जब तपाईँको अध्यात्मको पहिलो सानो खुड्किला हुन्छ को हो म त्यही रमण महर्षिले के भन्नु भनेदेखि उहाँले धर्मलाई एकदम सिम्पल व्याख्या गरिदिनु भयो नानियार नानियार भने तमिलमा म को हुँ एक्जाम्पल दिउँ मलाई कति सहिलो बाजे भएको छ भनेदेखि हुन त हाइएस्ट अध्यात्म हो अद्वैत हो म क्यामेरा खिचेको छु ओके क्यामेरा खिच्दैछु कसले खिच्दैछु म खिच्दैछु म को हुँ म खाँदैछु भन्यो है नेक्स्ट क्वेसन को खाँदैछ म खाँदैछु म को हुँ हिँड्दैछु को हिँड्दैछु म हिँड्दैछु म को हुँ सो उहाँले हप स्टेप ट्रिपल जम्प जसो गरेर हरेक कुराको त म यति चिन्ता गर्छु म बाथरुम गएको छु को गएको छ म गएको छु म को हुँ त सि जस्तो मैले मेरो किडनी ट्रान्सप्लान्ट गर्ने एउटा किडनी दिँदै अब मेरो म त गएँ अब म भरौँ म मरेँ हार्ट ट्रान्सप्लान्ट मेरो गरेँ म मरेँ हार्ट राम्रो छ अर्को ट्रान्सप्लान्ट गऱ्यो अब को कहाँ पुग्यो त हार्टै भन्ने हो भने मान्छे भन्छ हाम्रो चाहिँ हाम्रो आत्मा हार्टमा छ मेरो हार्ट त उसले लिइसक्यो नि कहाँ पुग्यो त मलाई थाहा छैन सी सोचे मै ट्रान्सप्लान्टको जमाना आइसक्यो हार्ट नै ट्रान्सप्लान्ट अब कुनै दिन ब्रेन पनि ट्रान्सप्लान्ट हुन्छ एक दिन दिन यस्तो आउँछ तर को के हो त भन्दाखेरि अनि बुझ्दै भयो ओहो शरीर त एउटा कुरा हो शरीर एउटा कुरा हो मन अर्को कुरा हो तर म भन्ने जो जो शक्ति छ त्यो निन्द्रामा पनि म छु डिप निन्द्रामा पनि मै छु बढी छैन अर्को निन्द्रामा म छु सपनाको चाहिँ शरीर छ तर त म को हुँ त भन्दाखेरि म न यो भौतिक शरीर हो न सपनाको शरीर हो म त त्योभन्दा बाहिर छु भन्दाखेरि म त्यो हुँ भन्दाखेरि त्यसैले म भन्ने कुरा जब तपाईँ सुरु गर्नुहुन्छ नि चिन्तन तपाईँ फाइन्ड आउट को हुँ म भन्दाखेरि अनि लाग्छ कि सुतेर उठ्दाखेरि पनि म छु सुत्न जाँदाखेरि म त मलाई कोही मुखमा पिसाबै गरेमा थाहा हुँदैन नि त म को हुँ त म त म छु नि त त्यहाँ म को हुँ त क्वेसन त्यहाँ त्यसले मलाई लाग्छ नि त्यो यस्तै अगाडि बढ्ने हो भने उठ्दाखेरि पनि म सुत्दाखेरि पनि म मृत्युमा पनि म अन्त नेक्स्ट त्यो आयो नि त जम म यो संसारमा म सुत्दाखेरि म तर म यो संसारमा छैन तर मृत्यु हुँदाखेरि पनि म
त म संसारमै छैन किनकि त्यो म त रहँदो रहेछ त्यो म भनेको त्यही हो त म चाहिँ नि सधैँ रहने भने त्यो हो त्यो त्यहीमा चिन्तन गर्नु त यो मैले बोलेर हुँदैन मैले भनेर हुँदैन त्यो हरेक व्यक्तिले भित्रबाट त्यो चिन्तन ल्याउन सक्नुपर्छ कि अनि भनिन्छ मेरो सामनेबाट सारा संसार जान्छ एन्ड म चाहिँ जहाँको त्यहीँ छु त्यसैले स्टडी बस्छ समशत्रु च मित्रै छ तथा मना मान अपमान यो भगवान् बुद्धले जे भन्नुभयो गीताले जे भनेछ सबै त्यो स्टडी आफ्नो आत्मामा बसेपछि सबै त्यो सम भएर आउँछ यो चाहिँ नि अनुभव गर्ने कुरा हो यो बोल्ने कुरा मात्रै होइन यो आध्यात्मिक मान्छेहरूलाई नि त्यो जस्तो अलि अति आध्यात्मिकहरूलाई त्यो लाग्ने रोगहरू पनि अलिक कम हुन्छ त्यस्तो केही हुन्छ डाक्टर साहब हुँदैन यो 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 कुनै सम्बन्ध केही हुन्छ हुँदैन हुँदै हुँदैन त्यो अध्यात्म मान्छे होइन कि हटयोग गर्ने मान्छेलाई चाहिँ रोग कम लाग्छ त तिनीहरू पनि राम्रैसँग मर्दा चाहिँ म त अब एक्जाम्पल दिन्छु हजुर रामकृष्ण परमहंस कत्रो पनि भगवान्को अवतार हो उनलाई के रोगले मरे थ्रोट क्यान्सर पछि निल्न पनि नसक्ने अवस्था थियो उहाँको रमण महर्षि त्यत्रो भगवान्को अवतार रमण महर्षि सार्कोमा यहाँ खुट्टाको सार्कोमा भएर कता कता अपरेसन गर्नु पऱ्यो उहाँको चाहिँ नि त्यसबाट उहाँको मृत्यु हो स्वामी विवेकानन्द तपाईँ नाम सुन्नुभएको छ त्यत्रो महात्मा उहाँको डायबिटिज हार्ट हाइपरटेन्सन र हार्ट फेलियर यत्रो मुटु थियो उहाँको उहाँको उमेर 40 वर्ष नपुग्थ्यो उहाँ स्वर्ग भयो रामकृष्ण परमहंस 50 वर्ष स्वर्ग हुनुभयो रमण महर्षि 50-60 वर्ष स्वर्ग हुनुभयो यिनीहरू होइन होइन ठुलाबाट भन्दैमा चाहिँ नि हो योगी हटयोग गर्ने मान्छेहरू चाहिँ नि धेरै स्वस्थ रहनुको लागि नै बस्छन् यिनी चाहिँ नि शरीर स्वस्थ भए छैनन् उनी अध्यात्ममाथि पुग्ने पो गरेका छन् तर मैले एउटा देखेको छु जो मान्छे स्वर्गको 4-5 वर्ष भयो अहिले मैसोर होइन बङ्गलोरमा पुनामा ठुलो योग सेन्टर छ ठुलो योगी छ त्यो हटयोगको सेन्टर छ त्यहाँको चाहिँ जुन आयङ्गर भन्ने हुनुहुन्छ ठुलो संसारमा प्रख्यात कस्तो भने उहाँले यसो फर्केर यो टाउकोले पछाडि खुट्टा छुन सक्ने भने मैले भेटेको छु पुनामा आयङ्गर इन्स्टिच्युट अफ हटयोग छ तिनीहरू चाहिँ नि एकदम छ चाहिँ नि हटयोग गरेर कस्तो तल दिशा गर्ने पलबाट पानी दुध पनि भित्र गर्न सक्छन् 22 फुट चाहिँ नि त्यो कपडा खाएर चाहिँ नि अन्न सफा गर्न सक्छन् त्यस्तो के त्यो एकदमै चाहिँ नि त्यो हटयोग गरेँ अनि उहाँका मैले भेटेँ उहाँलाई म यस्तो कुरा गरेँ भन्दाखेरि रामकृष्ण परमहंस यसमा रामकृष्ण परमहंस के कुरा गरेँ आई क्यान्सरले मऱ्यो भने भन्नुभयो अनि मैले भन्ने वाह वाह उहाँ त अब त्यति ठुलो मान्छे हो त्यो त्यस्तो कुरा गर्नुहुन्छ भने उहाँमा चाहिँ धेरै बाँच्ने रहेछ भने आखिर उहाँ पनि अस्ति मर्नु रहेछ 3 वर्ष भयो भने उही 4 वर्ष आइङ्गिर पनि मर्नुभयो भने मतलब धार्मिक मान्छे भने होइन कि हटयोग गर्ने मान्छेहरू चाहिँ आयु लम्ब्याउनुको लागि नै उनीहरूले गरे हुनाले आयु लम्बिन्छ पक्का कुरा हो तर धार्मिक आध्यात्मिक हुँदैमा अवतारै हुन मान्छेले पनि त्यो चाहिँ नि होइन त्यो कुरा चाहिँ होइन रमण महर्षि रामकृष्ण परमहंस स्वामी विवेकानन्द त्यो मै उदाहरण दिन सक्छु आयु चाहिँ केही लम्बिन सक्छ आयु चाहिँ नि हेर्नुहोस् जगद्गुरु शङ्कराचार्यको आयु 16 वर्षको थियो 8 वर्षको थियो त्यो गोहिलीमा समात्दाखेरि तर भगवान् कृपाले 16 वर्ष पुग्यो 16 वर्ष आयुमा चाहिँ नि फेरि उहाँ वेद व्यास दर्शन लिएर 32 वर्ष पुऱ्याएको यो त सबै माने रेकर्डेड नै थियो सबै कुरा त्यसले अब उहाँ त बढाए पनि कति 32 वर्ष मात्रै हो स्वामी विवेकानन्द 39 वर्ष मात्रै भयो उहाँको पनि त्यो व्रत भएन फेरि आयु तपाईँ आयु लम्ब्याउनु चाहनुहुन्छ भने लम्बिन्छ जस्तो शिवपुरी बाबा जसको उहाँ समाधि छ नि एयरपोर्टको छेउमा आर्मी क्याम्प समाधि छ नि शिवपुरी बाबाको उहाँ 300 कति वर्ष बाँच्नुभयो उहाँ योगबाट उहाँले 350 वर्ष बाँच्नु बनारसमा त्रैलिङ्गे स्वामी भनेर एकजना हुन्थ्यो उहाँ पनि 300 वर्षभन्दा माथिको उहाँ पनि योगैबाट उहाँले त्यो आयु बढाएको हो त्यो भिन्दै कुरा हो उनी आयु बढाउनुको लागि गरेका हुन् तर जेन्युन चाहिँ नि सबै अध्यात्ममा डुबेका मान्छेहरू चाहिँ शरीर एकदम स्वच्छ रहन्छ भन्ने कुरा होइन शरीर भने संसारमा आएपछि शरीरले भोग गर्नुपर्छ कुनै कुराले चाहिँ नि त्यो शरीर स्वस्थ राख्छन् जानी स्वस्थ शिवपुरी बाबा त्रैलिङ्ग स्वामीहरू गरेका हुन् तर अब रामकृष्ण परमहंस शरीरको वस्तै थिएन रमण महर्षि वस्तै थिएन विवेकानन्द शरीरको वस्तै गर्न यस्ता व्यक्तिले त्यो शरीरले आफ्नो बाटो लिन्छ जसले शरीरको वस्त्र पनि गर्छन् अध्यात्म पनि गर्छन् तिनको शरीर केही हदसम्म स्वस्थ रहन्छ हुन्छ डाक्टर साहब कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद थ्याङ्क यू हस्